ल उहाँ पनि मिसेसको वेटिङमा टक्कसँगै आउँदो रहेछ उहाँको मिसेससँगै गेस्ट त गरेको थिएँ फेरि फेरि झट्टै बोलाइहाल्नु ठिक छ नि होइन खुसी छ नि ल धन्यवाद ल म अचानक एयरपोर्टमा है दार्जिलिङ मेट्रो रेड लाइनको लास्ट स्टप मेट्रोको यहाँबाट माथि जानुपर्छ लिफ्ट चढेर सरल लोकल हिँडेर जानु कि लिफ्टमा जानु अब लाग्यो है एयरपोर्ट जाँदैछु अचानक एयरपोर्ट आउनु पऱ्यो किन आयो भन्दाखेरि तपाईँलाई म हेर्दै जानुहोस् देखिहाल्नुहुनेछ है आज चाहिँ विशेष रमाइलो पनि लिस्बन एयरपोर्ट है ठ्याक्कै तपाईँको मेट्रो नै जोडेर आइपुग्छ रेड लाइनको अन्तिम स्टप हो है तपाईँहरू ट्याक्सी नै पक्रेर आउनुपर्छ भन्ने चाहिँ होइन मेट्रोमा चढेर आउँदा पनि रेड लाइनको लास्ट स्टप चाहिँ एयरपोर्ट हो एयरपोर्टमा निस्केर बाहिर यहाँबाट जाने है पञ्ची कार्ड बन्द गर्ने जाने अब है बाहिर आउँदाखेरि तपाईँहरू ठ्याक्कै मेट्रोबाट उत्रेपछि चाहिँ सिधै स्ट्रेट जाने एयरपोर्टमाथि पुग्छ हेर्नुहोस् म गेटेमा टर्मिनल टूमा पुग्छ है त त्यहाँ यहाँ लिफ्ट छ लिफ्ट चढेर सरर जानु उकालो एयरपोर्टको फ्लाइटहरू हेर्नु थिएँ ल म चाहिँ एयरपोर्टमा आउनु कारण चाहिँ आज हाम्रो साथी एकदमै घनिष्ठ मित्र धरान पढ्दाको प्लस टू पढ्दाको साथी नेपालबाट आउँदैछ र विशेष चाहिँ मेरो साथीको श्रीमती भनौँ मेरो साथी चाहिँ साथी भयो साथीको श्रीमती चाहिँ मेरो क्लासमेट धरान पढ्दाको त्यही भएर धेरै लामो समयपछि यहाँ भेटघाट हुँदैछ आज ल्यान्डिङ हुँदैछ त्यही भएर खुसीहालीको साथमा चाहिँ भेटघाट गरौँ उनीहरू चाहिँ फेरि यहाँ भेटेर अहिले त लिस्बन आउट बस्ने हुनाले गर्दाखेरि यहाँ छोटो समय ठ्याक्क भेटेर चाहिँ छुट्यो भने खुसी पनि हुने रमाइलो पनि हुने भनेर एकछिन यहाँ छु साथी पनि लिन आउँदैछ यहाँ साथीको श्रीमती नेपालबाट आउँदैछ अब हाम्रो भेट यहाँ हुन्छ कति समयमा पछि ल्यान्डिङ हुन्छ म चाहिँ आइसकेँ साथीलाई म कल गर्छु है त लिस्बनको एयरपोर्ट भिडभाडै छ मान्छे आउने जाने भइरहेको छ हाम्रो पनि मान्छे लगभग नजिक नजिक आइसक्यो साथी पनि यहाँ आइपुग्यो अब म साथीलाई भेट्न जाँदैछु साथी अर्को ढोकाबाट आएछ म अर्को ढोकाबाट लिनु गयो साथीलाई अब हामी यहाँ भेट्छौँ सबै आफ्नो आफन्त आउँछ भनेर पर्खाइमा छ सबै आफ्नो मान्छेहरूको वेटिङमा साम्बो ठडाइरहेको छ हाम्रो साथीको खुसी अब ओ हे हेन्सम गाइला यार ल मेरो मित्र भेट्यो है आज यस्तो खुसी छ मेरो मेरो भाइ मेरो साथी है को गएको को गएको तिनजना ए ग्रुपै हो ल साथीहरू पनि आएछ साथीलाई साथी दिनु ल नमस्कार है म बलराम है हजुर ए सँगै हो तपाईँहरू ए ल साथीहरू आइपुगेछ खुसी लाग्यो यार ल हाम्रो चाहिँ अलिक त लेट भयो डिले भयो फ्लाइट यहाँ आफन्त हेराएको कुरा बवाल कुरा छ काइलाले सबै वेटिङमा छौँ हामी अलिक ल्यान्डिङ चाहिँ भइसक्यो निस्किनु चाहिँ एक घन्टा लाग्छ अब आइहाल्यो आइहाल्यो आफन्तहरू आउने क्रम जारी छ सबैले क्यामेरा रेडी बनाएर आफन्तहरूको भिडियो खेल्नुको लागि रेडी छ हाम्रो पनि नजिक नजिक आइसक्यो अब यताबाट आउँछ है हामी एकदम वेटमा छौँ ग्रुपहरू यता छौँ यी आफन्त पर्खाइमा यताबाट हाम्रो छोरा र मिसेस आउँदैछ पर्खिँदैछ देख्छु म यता निकालिहाल्छु छुट्दैन यताबाट ट्याक्कसँग
र उहाँ पनि मिसेसको वेटिङमा टक्कसँगै आउँदो रहेछ, उहाँको मिसेसँगै पोर्चुगलमा वेलकम गर्नुको लागि उहाँले फुलको गुच्छा बोकेर बसिरहनु भएको छ। हाम्रो केही समयपछि वेलकम गर्दैछौँ हाम्रो नेपालबाट चाहिँ हाम्रो साथीहरू उहाँको मिसेसहरू आउँदैछ, मेरो साथी। हामीले सुरुमा दुःख गरिन्छ हामीले, त्यसपछि फ्यामिलीहरूलाई चाहिँ मजाले ल्याउनु पाइन्छ कि पोर्चुगलमा चाहिँ, त्यही फाइदाको कुरा छ। माइलुको पर्खाइमा 4 वर्षको अन्तरपछि उहाँले भेट्दै हुनुहुन्छ फ्यामिलीलाई। 2 वर्ष 4 वर्ष हाम्रो टोलीहरू चाहिँ आइसक्यो है, अलिक त ब्याग अलिक त एउटा छुटेछ, दुबईमा रहेछ त्यही भएर प्लेनै छ। ल हाम्रो भाइहरू इन्ट्री, 4 वर्षको भेटमा यता ऊ हेमा नमस्ते नगर, अहिले चाहिँ कम्प्लेन नगर न हौ, ल वेलकम छ है हाम्रो पोर्चुगलमा है। अब के गर्नु, यता यता पनि म खिच्छु ल, सँगै रहेछ, धेरै वेट गर्नु भएको थियो, आइपुग्नु भएछ, ल तपाईँलाई पनि वेलकम छ है पोर्चुगलमा, ल धन्यवाद। भतिज के छ नि, चिन्यौ मलाई, चिन्यौ ए ल है, उनीहरू सेयर गर्दैछ म त यहाँ खानाहरू पनि ल्याउनु पाएन, हाम्रोतिर पाउँदैन कि, त्यही भएर अलिक गाह्रो भयो है, नरिसाउनु होला। किन ढिलो गरे गर्ने, कस्तो लाग्यो त पोर्चुगल भन्दै हुन्छ एक शब्दमा, राम्रो लाग्यो माइला दाजु, अहिले त पुरै छकाइ लागिरहेछ कि, मलाई बोल्ने पनि निशब्दै पो भयो त माइला दाजु, निशब्दै निशब्दै भयो अन्त एकदम निशब्द भयो कि, म त साँच्चीकै भन्नु पर्दा त्यो प्लेनमा पुरै रिङबाट लागेर के माइला बोलाम दिको अरे, हाम्रो भतिज चलाएको छ है, अब पोर्चुगल खान्छ हाम्रो भतिजले, चलाएको छ बाउ छोरा भेट भयो, बाउ छोरा बाउ पनि खुसी छन्, ठिक छ नि होइन, एकदम खुसी। ल अब भाइ उतै बस्ने होला, भोलि जाने होला है, ठिक छ नि होइन, खुसी छ नि, ल धन्यवाद, ल भोलि भ्लगमा आउँछ हेर्नु होला है, ल बाई बाई गरेको, ल बाई बाई हस् ल हस्, म त सानो कमी सर त छक्क पऱ्यो है, यहाँ मिसेस आउनु भएकोले खुसीले, ल यसरी अब ब्यागहरू लाँदैछ बाहिर, छोरा यहाँ छ,
बोल्छ नि त केटो गाडी कहीँ ल उता राख्छु उता दिन्छ परिसम्म के फरक पर्दैन डिस्को भाउ भन्नुपर्छ सरी भनेको के भन्नुपर्छ अरे भर न भन ल हामी 3 घन्टा पर्ख्यो 3 घन्टाको बादमा चाहिँ आइपुग्यो जेस एउटा झोला छोडेछ ओला ओला ल नेपालमा हुँदै भाइ ऊ भतिजी त सिकेर आइसकेछ ल्याङ्ग्वेज त मेरो भतिज त कडा कडा अब हामी एयरपोर्टबाट बाहिर निस्क्यौँ अब हामी साथीहरूलाई गाडी चढेर हामी घरतिर लाग्छौँ सबै नेपालबाट आउने साथीहरू सँगै आउनु भएर छ खुसी लाग्यो ए बहिनीको पनि छुटेको ए ए ल हिँडेर उतै उतै कसको कहाँ रोकेको चाहिँ उमा दुबईमा होइन ए ल भोलि भिडियो हेर्नु ल आउँछ दामी बनाएर हाल्छु ल तिमी चाहिँ स्पेसल मेरो भतिज कति वर्ष पुग्यो अरे भर्खर 11 वर्ष हामीले नेपालभन्दा सानो छोडेको म जत्रै भयो उता होला हा लिनु आएको छैन कहिले ए उता उता उतै हिँड न उतै रोक्छ फोन गर्नुपर्छ नत्र के फरक पर्छ यतैबाट हिँडेको भन्थ्यो न त यताबाट लाँदा हुन्छ उताबाट हिँडौँ पारा ल्याउँदैन बाउले छोराले पारा ल्याउँछ बाउ लजाएर फेरि ल बाउलाई सिकाउँदैछ आमालाई हगर भतिज हगर कि बाबा र मम्मीले हगरै गरेन गरेन उतै होइन कहिले उतै बाई बाई ल फेरि भेटौँ ल छुट्टी हुन्छ आउनु घुम्नु ल ल खोइ थाहा भएन मलाई भोलि पर्सि आउन म उता काइल खोइ म बुझिन ल अब साथीलाई मैले पठाउँदैछु टोरेस्ट भेटोस् म चाहिँ घरतिर लागेँ झोला प्याकिङ हुँदैछु अब छुट्टिन हामी फेरि कल गर न म खाना बनाएर जान्छु अनि खाना खाएर छुट्टी कुन दिन हुन्छ कल गर मलाई अनि मिलाएर घुम्नु ल है ल बाई बाई ल ल शुभ यात ल सर है हस् धन्यवाद ल हाम्रो नेपालबाट मान्छेहरू आयो हामीले गाडीमा पठाइदिउँ अब हामी चाहिँ फेरि घरतिर फिर्यौँ है यस्तै छ फ्यामिलीहरू 2-4 वर्षमा आफूले दुःख गर्यो दुःख गरिसकेपछि बाबुआमा आउँदाखेरि बालबच्चा आउँदाखेरि श्रीमान श्रीमतीहरू आउँदाखेरि साह्रै आनन्द लाग्छ 2-4 वर्ष भएर चाहिँ उहाँहरू भेट्न भयो कि त्यसले भेट्भयो हामी साथी पनि भेट्भयो खुसी लाग्यो पठाइदिएँ अब लिस्बन उहाँहरू घुम्न आउनुहुन्छ त्यसपछि आनन्द हुन्छ पहिले पोर्चुगलमा आउँदाखेरि चाहिँ दुःख चाहिँ दुःख हुन्छ सुरुमा तर पछि राम्रो हुन्छ है त साथी थ्याङ्क यू सो मच लभ यु बाई बाई